महिनापछि केपी शर्मा ओलीको बैठकमा सहभागी भए तेस्रो धारका नेता माधव कुमार नेपाललाई ठूलो झड्का। अब केपी शर्मा ओलीको किता एकातिर र क्रान्तिकारीको किता अर्कोतिर भएको छ नेता माधव कुमार नेपाल। एमाले बैठकमा पूर्व माओवादी नेताहरू पनि सहभागी। केपी शर्मा ओलीले 10 बुझे सहमति कार्यान्वयन नगर्ने संकेत। हामीलाई घर न घाटको बनाउने षड्यन्त्र भएपछि नयाँ पार्टी खोल्न बाध्य भयौं नेता माधव कुमार नेपाल। 14 जना सांसदको शनाखत नबुझ्न निर्वाचन आयोगलाई एमालेको आग्रह। माधव कुमार नेपालको पार्टीमा 17 पदाधिकारी, 51 पोलिट ब्युरो सदस्य र 151 केन्द्रीय सदस्य रहने घोषणा। मत नदिने र बा नभन्नेहरूलाई केपी शर्मा ओलीले पार्टीमा गन्दै गन्दिनन् माधव कुमार नेपाल। र एमाले बैठकमा पूर्व माओवादी नेताहरू पनि सहभागी भएपछि नेपाल पक्ष नेताहरू आत्तिए। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच नेकपा एमालेको स्थायी कमिटीको बैठक अहिले चलिरहेको छ। तुलसीलाल स्मृति भवन ललितपुरमा बसिरहेको बैठकमा एकता कार्यदलमा रहेको 10 बुझे सहमति कार्यान्वयनका विषयमा छलफल भइरहेको छ। अध्यक्ष केपी शर्मा ओलीले 10 बुझे सहमति पालना गर्दै एमालेका संगठन र नेताको जिम्मेवारी 2075 सालको जेठ 2 गतेकै अवस्थामा फर्काउने बाचा गरेपछि माधव कुमार नेपाल पक्षमा गएका स्थायी कमिटीका सदस्यहरू पनि एमालेमै फर्किएका छन्। आजको बैठकमा युवराज ग्यावाली, भीम रावल, अष्टलक्ष्मी साख्य, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, घनश्याम भूषाल, योगेश कुमार भट्टराई लगायतका शीर्ष नेताहरू पनि सहभागी भएका छन् भने यस्तै माओवादी छाडेर एमाले प्रवेश गरेका रामबहादुर थापा बादल, लेखराज भट्ट, मणि थापा र टोपबहादुर रायमाझी पनि बैठकमा सहभागी भएका छन्। बैठकले एमालेका संगठन र नेताको जिम्मेवारी 2075 को जेठ 2 गतेकै अवस्थामा फर्काउने मडालुटी तयार गर्ने सम्भावना रहेको छ। दर्शकबिन, तर यता भने एमाले बैठकमा पूर्व माओवादी पनि सहभागी भएकाले केपी शर्मा ओलीले 10 बुझे सहमति कार्यान्वयन नगर्ने संकेत देखाएको समेत जानकारी प्राप्त भएको छ। नेकपा एमाले स्थायी कमिटी बैठकमा पूर्व माओवादी नेताहरू पनि सहभागी भएका छन्। अध्यक्ष केपी शर्मा ओलीले स्थायी कमिटीको सदस्य नियुक्त गरेका पूर्व माओवादी नेताहरू पुगेसँगै 10 बुझे सहमति कार्यान्वयन नहुने निश्चित जस्तै देखिएको बताइएको छ। बैठकमा पूर्व माओवादी नेताहरू रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज र मणिचन्द्र थापा पनि पुगेका छन्। उनीहरू नेकपा विवाद हुँदा नै ओलीको पक्षमा लागेका थिए, पछि एमाले र माओवादी बिउतिएपछि एमालेमा लागेका थिए। ओलीले 10 बुझे सहमति गर्दा 2 जेठ 2075 को अवस्थाको संरचना अनुसार पार्टीलाई बढाउने भनेका थिए, जस अनुसार 9 औं महाधिवेशनबाट निर्वाचित कमिटी र त्यसपछि 2 जेठ 2075 सम्म विभिन्न कमिटीमा नियुक्तहरूमा मात्र रहेका छन् रहनेछन्। तर माओवादीबाट प्रवेश गरी विभिन्न कमिटीमा रहेकाहरूलाई स्थान दिनु नहुनेमा माधव कुमार नेपाल पक्षका नेताहरूले उभिएका छन्। अहिले एमालेमै रहने निर्णयमा पुगेका भीमबहादुर रावल लगायतका नेताहरू पनि 2 जेठ 2075 को अवस्थामा एमालेलाई फर्काएर मात्र कसलाई स्थायी कमिटीमा लाने निर्णयमा पुग्ने पक्षमा छन् भने ओलीले भने पूर्व माओवादी नेताहरूलाई समेत स्थायी कमिटी बैठकमा सहभागी गराएर 10 बुझे सहमति कार्यान्वयन नगर्ने सन्देश दिएका छन्। सहमतिका केही बुदाहरू संशोधन सहित मात्र कार्यान्वयन गर्ने रणनीति केपी शर्मा ओलीले लिएसँगै यति बेला एमालेमा फेरि पनि विद्रोह चर्किने संकेत देखिएको छ। दर्शकबिन, तर यता भने अब केपी शर्मा ओलीको किता एकातिर र क्रान्तिकारीको किता अर्कोतिर भएको माधव कुमार नेपालले टिप्पणी गरे। दर्शकबिन, यसैबीच हामीलाई न त घरको न त घाटको बनाउने षड्यन्त्र भइरहेको छ, न यता न जान दिने न उता जान दिने माधव कुमार नेपालले दुखेसो पोखेका छन्। प्रस्तावित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले पार्टीमा ढोका बन्द गरिदिएपछि बाध्य भएर नयाँ पार्टी खोल्नु परेको उनले बताएका छन्। मङ्गलबार चन्द्रगिरीमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकलौटी रूपमा पार्टी कब्जा गरेको र आफूहरूले पार्टीबाट निष्कासन गरेका कारण बाध्य भएर नयाँ पार्टी खोल्नुपर्ने परेको बताएका छन्। आफूहरू लगायत 14 जना सांसदलाई पार्टीबाट निष्कासन गरेपछि आफूहरूसँग नयाँ पार्टी दर्ता गर्नुको विकल्प नरहेको उनले बताएका हुन्। उनले भने अब केपी शर्मा ओलीले एकलौटी पार्टी कब्जा गर्ने स्थिति बनिसकेपछि त्यहाँ जाने ढोका बन्द भइसकेको छ। त्यसमा पनि 14 जना सांसदलाई पुरै पार्टीबाट निष्कासन गरिसकेपछि
हामीलाई पनि पार्टीबाटै पुरै निष्कासन गरिसकेपछि हाम्रो सामु अरु कुनै पनि विकल्प नरहेको उनले बताएका छन्। निष्कर्ष सहित भई सकेपछि हामी कि त घुँडा टेक्नु पर्यो कि चुप लागेर सडकमा बस्नु पर्ने थियो कि त हामीले अर्को क्रान्तिकारी पार्टी निर्माण गरेका गर्नुपर्ने थियो उनले बताएका छन्। यसैबीच माधव कुमार नेपालले केपी शर्मा ओलीले ढोका ढप्काएपछि बाध्य भएर नयाँ पार्टी खोल्नु परेको उनले बताएका हुन्। दर्शकबिन यसैबीच यता एमाले अध्यक्ष केपी शर्मा ओलीले उपाध्यक्ष अष्टलक्ष्मी साखेलाई बागमती प्रदेशको मुख्यमन्त्री बनेकोमा बधाई दिएका छन्। तुलसीलाल आमात्य प्रतिष्ठानमा बसेको स्थायी कमिटिको बैठकको सुरुवात गर्दै अध्यक्ष केपी शर्मा ओलीले अष्टलक्ष्मी साखेलाई बधाई दिएका हुन्। पहिलो महिला मुख्यमन्त्री बन्नु भएको छ, उहाँलाई बधाई छ, अरू साथीहरूलाई स्वागत छ भन्दै केपी शर्मा ओलीले साखेको प्रशंसा समेत गरेका छन् भने अष्टलक्ष्मी साखे भदौ 2 गते बागमतीको मुख्यमन्त्री बनेकी थिइन्। साखे सहितका एमाले तेस्रो धारका नेताहरू आजको एमालेको बैठकमा सहभागी रहेका छन्। ओलीले माधव कुमार नेपाल समूह छोडेर आएका सदस्यहरूलाई बैठकमा स्वागत गरेका छन् भने 10 बुधे सहमति कार्यान्वयन र पार्टीलाई जेठ 2 अवस्थामा फर्काउनु पर्ने माग राख्दै आएका स्थायी कमिटी सदस्यहरूले आजको बैठकमा सहभागी भएका छन्। सर्वोच्च अदालतको फैसलाले गत फागुन 23 गते नेकपा एमाले बिउताइदिएपछि आज पहिलो पटक सबै पदाधिकारीहरूको बैठक बसेको छ। दर्शकबिन अन्तत केपी शर्मा ओलीलाई साधारण सदस्य सभाबाट कारवाही गरेका नेताहरू 8 महिनापछि बैठकमा पुग्दा यति बेला पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अचम्मित परेका छन्। तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्षले ओलीलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गर्दा निर्णयमा साथ दिएका 10 जना स्थायी कमिटी सदस्यहरू मङ्गलबाल तुलसीलाल स्मृति प्रतिष्ठानमा आयोजित पार्टीको स्थायी कमिटीको बैठकमा सहभागी भएसँगै यति बेला तरङ्ग पैदा भएको छ। तत्कालीन नेकपामा प्रचण्ड माधव कुमार नेपाल समूह र सर्वोच्च अदालतले 23 फागुन 2077 फैसला अनुसार एमाले बिउतिएपछि माधव कुमार नेपाललाई साथ दिँदै समानान्तर गतिविधि गर्दै आएका उनीहरू सोमबार ओलीलाई आफ्नो मागमा सहमत गराएर मङ्गलबार बैठकमा पुगेका हुन्। यसैबीच पार्टी विवादमा लामो समयदेखि नेता नेपालको पक्षमा उभिँदै आएका नेताहरू युवराज गेवाली लगायतका नेताहरू बैठकमा पुगेका छन् भने त्यसअघि उनीहरूले सोमबार दिउँसो ओली निवास बालकोट पुगेर सहमति गरेका थिए। सर्वोच्च अदालतको फैसला अनुसार एमाले बिउतिएपछि ओलीले आफ्नो अनुकूलकमा आफू पक्षको बैठक राख्दै आफूलाई सहज हुने निर्णय गर्दै आएका थिए। मङ्गलबारको बैठकमा पुगेका 10 जना नेताहरूले पनि नेता नेपालको नेतृत्वमा समानान्तर बैठक गर्दै आएका थिए। दर्शक बिन यसैबीच यता माधव कुमार नेपालको पार्टीको शनाखत नगर्न आएको पुगेर एमालेका नेताहरूले दबाब दिएका छन्। नेकपा एमाले पार्टीको हित उल्लङ्घन गरेका माधव कुमार नेपालसहितका 14 जना सांसदको नाम समावेश गरेर ल्याइएको शनाखत नबुझ्न निर्वाचन आयोगलाई दबाब दिएको छ। अग्नि खरेलका सहितका एमाले नेताहरूले मङ्गलबार निर्वाचन आयोगमा पुगेर पार्टीले कारवाही गरेका सांसदको नाम समावेश गरेर ल्याइएको शनाखतले लोकतन्त्रलाई कमजोर बनाउने भन्दै हित उल्लङ्घन गरेका सांसदको नाम समावेश गरेर ल्याइएको शनाखत नबुझ्न आयोगलाई दबाब दिएका हुन्। एमालेका निर्वाचन विभाग प्रमुखले खरेलले शनाखतको प्रक्रियामा नेकपा एमालेलाई समावेश गर्न जरुरी रहेको समेत बताएका छन्। यसैबीच नेकपा एमाले दल फुटाउनको निम्ति अध्यादेश ल्याएको भन्दै विभाग प्रमुख खरेलले मूल दल एमालेलाई एमालेको रोबरलाई राखेर काम गर्न सुझाव दिएका छन्। उनले भने हामीले निर्वाचन आयोगलाई भनेका छौँ 14 जना हिप उल्लङ्घन गर्ने व्यक्तिहरू र पार्टीको निर्देशन लागू गरेर हिप उल्लङ्घन गरेका छन् तिनीहरूलाई कारवाही गरिएको छ, तिनीहरूलाई कारवाही गरिरहनुपर्छ भनेका छौँ र तिनीहरूको नाम पनि समावेश नगरियोस्, तिनीहरूलाई नाम समावेश गरेर उनीहरूलाई शनाखत गराउने प्रक्रियामा समावेश नगराइयोस्, यो कुराले मुलुकको लोकतन्त्रलाई बनियो बनाउने समेत उनले चेतावनी दिएका छन्। लोकतन्त्र बलियो बनाउने काममा नै निर्वाचन आयोग लाग्छ भन्ने हामीलाई विश्वास रहेको समेत उनले बताएका छन्। यसैबीच माधव कुमार नेपालको पार्टीको शनाखत नगर्न आयोग पुगेर एमालेका नेताहरूले दबाब दिएका छन्। दर्शकबिन अन्तत दोस्रो तहका नेताहरूसहित एमाले स्थायी कमिटीको बैठक सुरु भएको छ भने यसैबीचमा पूर्व माओवादीबाट आएका नेताहरू पनि सहभागी भएपछि एमालेमा यति बेला हैलाखैला मचिएको छ। ललितपुरको च्यासलेस्थित तुलसीलाल स्मृति प्रशिक्षण भवनमा नेकपा एमालेको स्थायी कमिटी बैठक सुरु भएको छ। हिजो दोस्रो तहका नेताहरूसँग भएको 10 बुधे सहमति कार्यान्वयनको प्रतिबद्धतापछि आज स्थायी कमिटीको बैठक बसेको हो। बैठकमा पार्टी विभाजनका क्रममा माधव कुमार नेपालको साथमा नभएका दोस्रो तहका 10 जना नेताहरू पनि सहभागी भएका छन् भने सांसद विघटनपछि नै अध्यक्ष केपी शर्मा ओलीले बोलाएका बैठकहरूमा नगएका दोस्रो तहका नेताहरू मङ्गलबारको बैठकमा भने सहभागी भएका छन्।